The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घन्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राजनीतिज्ञ एवं संविधानविद निलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409055 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। मुलुक दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा होमिएका बेला बढ्दो सुरक्षा चिन्ता र मुख्य दलहरू बीचको जुहारी पछिल्ला दिनहरूमा समाचारको मुख्य विषय बन्दै आएका छन्। सुरक्षाको यही अवस्थाले निर्वाचनको स्वच्छता र मतदाताको सुरक्षामा गम्भीर चिन्ता देखा परेको छ भने राजनैतिक दलका शीर्ष नेताहरूको जुहारीले भावी राजनीतिको बाटो समेत धमिल्याएको छ। दलहरूबीचको ध्रुवीकरणसँगै बढेका यस्ता जुहारी र आरोप प्रत्यारोपले नेपालको भावी राजनैतिक दिशा कस्तो रहला? यी र यस्तै विषयमा आज हामी राजनीतिज्ञ एवं संविधानविद आचार्यसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि निलाम्बर आचार्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार पाठकजी, धन्यवाद। दलहरूबीचको जुहारी र निर्वाचन भाड्ने उद्देश्यले भइरहेका पछिल्ला गतिविधिले मुलुकको भावी अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? यो निर्वाचन पश्चात जुहारी अन्त्य हुन्छ। यो निर्वाचनको चर्को चाहिँ आरोप प्रत्यारोप हो, त्यति चर्को नगएको भए हुन्थ्यो। जहाँसम्म सुरक्षाको अवस्था छ, सुरक्षाको अवस्थालाई चाहिँ गम्भीर रूपमा सम्बोधन गर्नुपर्छ। राजनीतिक आवरणमा हिंसालाई, असुरक्षाको स्थिति उत्पन्न गर्नेलाई, निर्वाचन भाग्नेलाई राजनीतिक आवरणमा चाहिँ छुट दिनु हुँदैन। त्यसकारण सुरक्षाको अवस्थामा चाहिँ अहिले नै सुधार गर्दै जानुपर्छ र निर्भीक वातावरणमा स्वतन्त्र, निष्पक्ष र लोकतान्त्रिक निर्वाचन सम्पन्न गराउनुपर्छ हुन्छ भन्ने चाहिने आशा गर्ने आधारहरू छन्। जहाँसम्म जुहारीको यो चर्को भयो, आरोप प्रत्यारोप चर्को भयो, त्यति चाहिने चर्को आवश्यक थिएन। तर यो निर्वाचन पश्चात चाहिँ यो सल्टेर जान्छ जस्तो मलाई लाग्छ। यो निर्वाचनको समयमा आरोप प्रत्यारोप चल्नु त स्वाभाविक रूपमा लिन सकिन्छ, तर निर्वाचनका लागि भन्दै मुख्य दलहरूबीच भएको राजनैतिक ध्रुवीकरणले चाहिँ मुलुकको राजनैतिकमा दीर्घकालीन असर पर्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँ? हाम्रो मुलुकमा मुलुकका प्रमुख राजनीतिक शक्ति, अहिले नामै लिने हो भने काङ्ग्रेस र एमालेका बिचमा जे जस्तो सम्बन्ध हुन्छ त्यसले सम्पूर्ण मुलुकलाई असर पार्छ भन्ने उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू मुठभेडमा जानुभयो, ध्रुवीकरणमा जानुभयो, निरन्तर चाहिने मुठभेडको राजनीति गर्नुभयो भने मुलुकले दुःख पाउँछ। समृद्धि निर्माण गर्ने हो, विकास गर्ने हो, सुरक्षा गर्ने हो, देशको प्रतिष्ठा बढाउने हो, युवाहरूलाई चाहिने रोजगारीका अवसर सृजना गर्ने हो, पूर्वाधार निर्माण गर्ने हो भने काङ्ग्रेस र एमालेका बिच समझदारी र सहकार्य आवश्यक पर्छ। त्यो सहकार्य चाहिँ संसदभित्र सत्तापक्ष र विपक्षको रूपमा पनि सहकार्य हुन सक्दछ। यो लोकतान्त्रिक पद्धति हो, लोकतन्त्रमा चाहिँ एउटा सत्तामा हुन्छ, अर्को विपक्षमा हुन्छ। तर ध्रुवीकृत हुने, मुठभेडको राजनीति गर्ने, त्यसलाई निरन्तरता दिने हो भने मुलुकका समस्या समाधान हुँदैनन्। तर मलाई के आशा छ भने हाम्रो यस्तो संस्कृति देखिएको छ, जतिसुकै आरोप प्रत्यारोप भए पनि आपसमा बोल्छन्, भेटघाट गर्छन्, कुराकानी गर्छन्, संवाद गर्छन्। त्यसकारण अब हुने निर्वाचनले मुलुकलाई एउटा स्थायी राजनीतिक संस्कृतितिर निर्देशित गर्ला र सत्तापक्ष र विपक्षका बिचमा हुनुपर्ने लोकतान्त्रिक सम्बन्ध होला। एमाले र माओवादी केन्द्र बीचको चुनावी तालमेल र त्यसपछि पार्टी एकताको चर्चाले पनि एउटा स्थान लिइरहेको छ अहिले। अब यो निर्वाचनपछि उनीहरूले भने जस्तै मुलुकमा राजनैतिक स्थायित्व प्राप्त हुने अवस्था चाहिँ छ कि छैन? राजनीतिक स्थायित्व हुने अवस्था त हाम्रो निर्वाचन पद्धतिले अलिकति ल्याइदिएको छ। यदि थ्रेसहोल्ड नआएको भएपछि त्यसले अप्ठ्यारो पार्ने थियो। यो गठबन्धन, साना पार्टी ठुला पार्टीसँग मिल्ने, साना पार्टी आपसमा मिल्ने भन्ने कुरा नै चाहिँ यो 3% थ्रेसहोल्डको अवस्थाले चाहिँ ल्याएको हो। त्यसकारण अलिकति चाहिने हिजोभन्दा, संविधान सभाको समयभन्दा
स्थिति चाहिँ स्थायित्व तिर जानेछ। तर स्थायित्व भन्नाले सरकारको स्थायित्व चाहिँ भन्दा पनि प्रमुख कुरा त संवैधानिक स्थायित्व हो। यही संविधानले मुलुकका समस्या समाधान गर्नुपर्छ, यही संविधान अन्तर्गत नै लोकतन्त्र विकसित हुनुपर्छ, यही संविधानमा नै संशोधन परिमार्जन विकास गरेर यही संविधानलाई बलियो हुँदै लैजानुपर्छ। हाम्रो मुलुकले चाहिने दुःख खेपेको त संवैधानिक चाहिने स्थायित्व नभएर हो। राजनीतिक व्यवस्था सम्बन्धी विवाद निरन्तर चलिराख्ने अनि आर्थिक सांस्कृतिक सामाजिक चाहिने समस्याहरू गौण रहन जाने हुन जाँदाखेरि भएको हो। त्यसैले अहिलेको आवश्यकता संवैधानिक स्थायित्व, राजनीतिक व्यवस्थाको स्थायित्व अहिलेको आवश्यकता त्यो होला भन्ने आशा गर्न सकिन्छ। मुलुकमा गणतन्त्र स्थापना सँगै संविधान जारी गर्न दलहरू बिच जुन किसिमको एउटा समझदारी बनेको थियो र आन्दोलनको नेतृत्व जसले गरेको हो उसैले उपलब्धि संस्थागत गर्ने ठाउँसम्म पुर्याउनु पर्ने अवस्था हो भनेर तपाईँले यसअघि पनि भन्नुभएको थियो। यो अवस्था बिचको तालमेल चाहिँ अहिले पछिल्लो समय मिलि नरहेको अवस्था हो आचार्यज्यू? यो जो चर्कोपन देखियो नि त्यो चर्कोपन चाहिँले अलिकति आशंका उत्पन्न गरेको छ। अर्को के पनि आशंका उत्पन्न गरेको छ भन्दाखेरि कहीँ चाहिँ यो कम्युनिस्ट नारामा यो शास्त्रीय पुरातनपन्थी कम्युनिस्टतिर जाने सोभियत सिस्टमतिर जाने त होइन भनेर जो आशंका उत्पन्न गरेको छ, मलाई लाग्छ त्यो आशंकाको आधार छैन। किन भन्दा फेरि अहिलेको विश्व परिस्थिति बेग्लै छ, नेपालको परिस्थिति बेग्लै छ। त्यसकारण नेपालका कम्युनिस्टहरू प्रजातान्त्रिक पद्धतिमा आएर मात्रै चाहिने तिनीहरूको प्रभाव बढेको, प्रजातान्त्रिक पद्धतिभन्दा बाहिर गएर प्रभाव बढेको होइन। काङ्ग्रेस र एमाले मिलेर चाहिँ 10 वर्षीय युद्धलाई समाप्त पारेर माओवादीलाई संसदीय अथवा लोकतान्त्रिक प्रक्रियामा ल्याउन सफल भए। काङ्ग्रेस र एमाले मिलेरै चाहिँ हिजोको पञ्चायती व्यवस्थालाई समाप्त पार्न सफल भए। त्यसकारण लोकतान्त्रिक पद्धतिमा ल्याउनको निम्ति यी दुईटा पार्टीहरूका बिचमा समझदारी भयो भने अन्य चाहिने लोकतान्त्रिक पद्धतिभन्दा बाहिर रहेकालाई पनि यो पद्धतिमा आउन दबाव सिर्जना हुन्छ। तर यो निर्वाचनको मिति नजिकिएसँगै नेपाली कङ्ग्रेस अलिक बढी अतालिएर यो वाम गठबन्धनप्रति देशमा अधिनायकवाद निम्त्याउन खोजेको भन्ने जुन चर्चा चलिरहेको छ कङ्ग्रेसको शीर्ष नेतृत्वबाट, यसलाई चाहिँ तपाईँ ठाडै नकार्न सक्नुहुन्छ त्यसो भए? यो के हाम्रो मुलुकले पटक पटक अधिनायकवादलाई अस्वीकार गरे होइन र के चाहिँ अधिनायकवादका विरुद्ध चाहिने सङ्घर्ष गरेर नै नेपालका कम्युनिस्टहरू अलिकति प्रभावकारी अलिकति चाहिने बलिया भएका होइनन् र त्यसकारणले अहिलेको विश्व परिस्थितिमा के कम्युनिस्ट अधिनायकवादको सम्भावना छ र जहाँसम्म अधिनायकवाद हो अधिनायकवाद त जुनसुकै आवरणमा पनि आउन सक्छ। त्यसकारण एउटा मात्रै कुनै पार्टी बलियो भयो अरू पार्टी एकदम नगण्य भए भनेपछि अधिनायकवादको आशंका रहन जान्छ। जब दुईटा तिनवटा पार्टी बलियो किसिमले आउँछन् अगाडि आउँछन् भने अधिनायकवादको सम्भावना रहँदैन। जब नागरिक समाज बलियो हुन्छ, जब संचार चाहिने क्षेत्र बलियो हुन्छ, संचार माध्यमहरूको भूमिका पनि अहिलेको समयमा एकदम ठुलो छ, अहिलेको टेक्नोलोजी पनि प्रविधि संचार प्रविधिले गर्दाखेरि पनि लोकतन्त्रलाई चाहिँ बल पुगेको छ। नेपालमा अधिनायकवाद आउँदै आउँदैन आउनै सक्दैन त्यो सैद्धान्तिक चाहिँ नै सम्भावना नै छैन भन्न त मिल्दैन, त्यो जहिले सबै रहन्छ। तर नेपालको अहिलेसम्मको अनुभव इतिहास र अहिले नेपाली काङ्ग्रेस र एमालेको राजनीतिक चाहिने व्यवहार सोचलाई हेर्दाखेरि मैले यो अधिनायकवाद चाहिँ अहिले चुनाव पश्चात अधिनायकवाद आइहाल्छ अब अर्को चुनावै हुँदैन भन्ने चाहिने शङ्का गर्ने कुनै आधार देख्दिनँ। हाम्रा राजनैतिक नेतृत्वमा जुन संकीर्ण सोच हावी भएको छ पछिल्लो समय वैचारिक सङ्घर्षका क्रममा पनि ती कुराहरू देखिरहेका छन्। सफल राजनैतिक नेतृत्व नहुनु र अर्कोतिर शक्ति सङ्घर्ष चल्नुकै सङ्केत मान्न सक्छौँ हामी यसलाई? एउटा मुलुकमा राजनीतिक नेतृत्व निर्माण हुन सकेन एक, अर्को मुलुकमा चाहिँ के भन्दाखेरि बौद्धिक जगतको जति चाहिने इनपुट जति देन हुनुपर्ने हो जति तिनीहरूको चाहिँ भूमिका हुनुपर्ने हो त्यसलाई राजनीतिक क्षेत्रले विकास गरेन। भन्नुहोस् न चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस् त्यहाँ चाहिँ अनुसन्धानको अध्ययनको केही चाहिने विभाग छ, विभाग होला त्यसले कति के कति काम गर्छ, मुलुकका समस्याहरूलाई कसरी अध्ययन गर्छ, कसरी सम्बोधन गर्दछ। त्यसैले यहाँ त के भन्दाखेरि हामीले विकास गर्ने त नयाँको निर्माण गरेर हो, उत्पादन बढाएर हो, पूर्वाधार निर्माण गरेर हो, अर्थात् सिर्जना गरेर हो।
हामीले त खुट्टा चाल्ने र भएको कुरामा भागभन्दा कसरी गर्नेमा बिताउँछौँ भने त विकास हुँदैन नि। त्यस कारणले अहिलेको स्थितिमा एकअर्कालाई आरोप लगाउने, एकअर्काका खुट्टा चाल्ने, भएको सम्पत्तिमा चाहिने छिनाझप्ती गर्ने, त्यसको आधारमा आफू बोलियो हुने प्रवृत्ति चाहिँ अब समाप्त गर्नुपर्छ हुन्छ होला। मलाई यो पाँच वर्षको अवधि, यो निर्वाचन पश्चात प्रदेश सभाको पहिलो निर्वाचन भइरहेछ, प्रतिनिधि सभाको ऐतिहासिक निर्वाचन हो, को पाँच अवधि चाहिँ अलिकति अप्ठ्यारो किसिमले जाला। तत्पश्चात जो नेतृत्व आउँछ, तत्पश्चात जो वातावरण बन्छ, जो संस्कृति बन्छ, त्यसले मुलुकलाई चाहिँ अलि राम्रोसँग अगाडि बढाउने चाहिँ सम्भावना देख्छु। किनभने तत्पश्चात तलबाट स्थानीय तह प्रदेश सभाबाट अनुभव प्राप्त गरेका राजनीतिज्ञहरूको जमात सिर्जना हुनेछ। त्यसमा पनि समावेशी महिलाहरू, दलितहरू, विभिन्न जनजातिकाहरू पनि चाहिने अनुभव प्राप्त गरेर आउनेछन्। मुलुक चाहिने हत्या अगाडि बढ्न सक्छ। पाँच वर्ष पश्चातको अवधि राम्रो हुन्छ जस्तो लाग्छ। यो संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको यो निर्वाचनहरू सबै सम्पन्न भइसकेपछि मुलुकमा जुन सङ्कट उत्पन्न भएको थियो, जनताहरूमा जुन एउटा पिछडिएको अवस्था रहेको थियो, त्योबाट पार पाइने अपेक्षा रहेको छ, त्यो पार हुने अवस्था चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँले? एउटा अहिले जो सुरक्षाको स्थिति भएको छ त्यसलाई सम्बोधन गर्न नसकेबाट चिन्ता उत्पन्न भएको छ। किन भन्नुहुन्छ भने खुसी पार्न, सबैलाई खुसी पार्न लाग्नु हुँदैन। जसले लोकतन्त्रमाथि प्रहार गर्छ लोकतन्त्रलाई त रक्षा गर्नु पर्यो। जसले चाहिँ मुलुकको संविधानलाई, मुलुकको नियम कानुनलाई उल्लङ्घन गर्छ, तोड्छ, त्यसको विपरीत काम गर्छ, त्यसलाई त कानुनी कारवाही समेत गर्नु पर्यो। यहाँ त के भन्यो भन्दाखेरि जसले जे गरे पनि छुट पाइने भन्ने वातावरण जो चाहिने भनेको थियो, त्यो वातावरण समाप्त पारेर एउटा कानुनी वातावरण, सौहार्दताको वातावरण, शान्तिको लोकतन्त्रको वातावरण निर्माण गर्नुपर्ने। तसर्थ अपराधलाई चाहिने छुट दिनु हुँदैन, दण्डहीनता कायम गर्न हुँदैन, त्यो भयो भनेपछि राम्रो हुन्छ। तर यहाँ त निर्वाचनका मुखैमा आएर खुलेआम रूपमा उम्मेदवार तथा यो पार्टीमा, पार्टीका सभाहरूमा हिँड्ने सर्वसाधारण आक्रमणको निशाना भइरहेका छन्। केही दिन अघि मात्र निर्वाचन आयोगले त्यसमा चाहिँ अहिले निर्वाचनमा भाग लिने दलहरूकै पनि संलग्नता भनेर जुन किसिमको एउटा गम्भीर आरोप लगाएको छ, त्यसले चाहिँ अबको यो संस्कार अथवा राजनैतिक संस्कृति कुन अवस्थामा विकसित भइरहेको देख्नुहुन्छ तपाईँ? मैले भने नि, यदि चाहिँ यो निर्वाचन पश्चात चाहिँ कानुनको शासन, विधिको शासनलाई कडाइसाथ चाहिँ लागू नगर्ने हो भने फेरि चाहिँ चरमपन्थीहरू, उग्रवादीहरू यो अथवा त्यो आवरणमा, चाहे चाहिँ दक्षिणतिर होस् चाहे उत्तरतिर होस्, तिनीहरूले मुलुकलाई चाहिँ अशान्तिर लैजान सक्नेछन्। तसर्थ यस मानेमा पनि काङ्ग्रेस र एमाले अर्थात् दुवै गठबन्धनका बिच समझदारी हुनु, बलियो सहकार्य हुनु आवश्यक छ। मुलुकलाई शान्तिपूर्ण विकासमा लैजाने हो भने मुलुकका प्रमुख शक्तिहरू बिच प्रतिस्पर्धा हुँदाहुँदै पनि शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रिय हितको पक्षमा, अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने पक्षमा चाहिने समझदारी सहकार्य अति जरुरी छ। यो निर्वाचनका बेला उम्मेद्वार र उम्मेद्वारका समर्थकहरूमाथि जुन किसिमको आक्रमण भइरहेको छ, यसले मतदाता अथवा आम सर्वसाधारणको सुरक्षामा गम्भीर सङ्कट देखिएको छ। यसले स्वच्छ निर्वाचन हुन सक्ने अवस्था देखिन्छ? अहिले अब दोस्रो चरणमा हुन लागेको बिहिबार हुँदैछ, त्यसमा चाहिँ स्वच्छ र भयरहित निर्वाचन हुन सक्ने अवस्था छ? र यो समयमा पनि किन भन्दा फेरि कहाँ कसले के गरेका छ भनेर सबैले अनुमान लाउन सक्छन्। सरकारले किन नाम लिन हस्केको हो सरकारी र सुरक्षा निकाय, यसलाई चाहिने राजनीतिक आवरण दिनु, राजनीतिक मान्यता दिनु आवश्यक नै छैन। अपराध त अपराधै हो, चाहे चाहिने जसले गरोस्, चाहे जुन पार्टीको टिकट ल्याए भएपछि पनि त्यही रूपमा चाहिने जानु पर्नेछ। तसर्थ चाहिने के भन्दाखेरि निर्वाचनमा नागरिकहरू जान सक्दछन्, नागरिकहरूले भाग लिन सक्दछन्, सुरक्षा निकायहरू बढी चुस्त हुनु पर्यो, राजनीतिक रूपले पनि सुरक्षा निकायलाई राजनीतिक चाहिने प्रत्याभूति दिनु पर्यो। भोलि चाहिने अपराध गर्नेलाई फेरि माफी दिइने छैन, तिनीहरूलाई छुट दिइने छैन भनेर चाहिने त्यो बलियो चाहिँ प्रत्याभूति मलाई लाग्छ चाहिँ सरकारले पनि प्रतिपक्षको पार्टीले पनि अहिले दिन सक्नुपर्छ। अब निर्वाचन पछाडि मुलुकमा जुन एउटा स्थायित्व हुन्छ भनेर जनअपेक्षा रहेको छ, त्यो जनअपेक्षा पुरा गर्न चाहिँ हाम्रा राजनैतिक दलहरू कतिको सक्षम छन् जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस्, निर्वाचन पश्चातको पाँच वर्षको अवधि चाहिँ केही सजिलो त हुन्छ, तर निर्वाचन पश्चात नै सबै कुरा ठिक भइहाल्छ भन्ने गाह्रो छ। किन भन्दाखेरि हामी पहिलो अनुभव गर्दैछौँ
यो सङ्घीयताको हामी पहिलो अनुभव गर्दैछौँ, समावेशिताको, र धेरै अन्तरालपछि चाहिँ संसदको निर्वाचन भइराखेको छ, आपसमा प्रतिद्वन्दिता भएका शक्तिहरू संसदमा जानेछन्, त्यसैले केही अप्ठ्याराहरू त उत्पन्न हुनेछन्, तर ती अप्ठ्याराहरूलाई पार गर्दै चाहिँ अगाडि जाने हो। मुख्य कुरा सरकारको स्थायित्व त त्यसमा भर पर्छ, यदि एउटा कुनै गठबन्धनले बहुमत पायो र त्यो गठबन्धन रहिराख्यो भने, गठबन्धनमा पनि फुट, पार्टीमा पनि फुट हुने चाहिँ हाम्रो इतिहास रहेको छ, त्यसले सरकारको अस्थिरता अस्थायित्व गरेको छ। स्थायित्वको निम्ति त एउटा बलियो पार्टी, अर्को बलियो चाहिने विपक्षी पार्टी चाहिन्छन्, त्यसले लोकतन्त्रलाई स्थायित्व दिन्छ। तर मुख्य कुरा फेरि पनि म भन्छु, यही संविधानको स्थायित्वको निम्ति मुलुकका प्रमुख शक्तिहरूले काम गर्नुपर्छ। यही संविधानको स्थायित्वभित्र रहेर प्रतिस्पर्धा गरे भनेपछि मुलुक चाहिँ अगाडि बढ्दछ। सरकारको चाहिँ स्थायित्वभन्दा पनि संविधानको स्थायित्व प्रमुख हो। सङ्घीयताको पहिलो अभ्यासमा हामी अहिले प्रवेश गरिरहेका छौँ, तर एक थरीको भनाइ के छ भने मुलुकले सङ्घीयता धान्न सक्दैन, यो आर्थिक रूपमा अलिकति धेरै यो खर्चिलो हुन्छ, अथवा मुलुकको यो पछिल्लो आर्थिक अवस्थाले यी कुराहरूलाई चाहिँ धान्न सक्ने अवस्थामा छैन भनेर विश्लेषण गरिरहेको अवस्था पनि छ। साँच्चै त्यही अवस्था नेपालमा देखिएको हो, अथवा सङ्घीयता बिस्तारै बिस्तारै यो चाहिँ एउटा कार्यान्वयनको चरणमा चाहिँ सहज तरिकाले अवतरण हुन्छ? यो अब धान्न सक्दैन भन्ने यो त अब प्राज्ञिक कुरा भयो कि व्यवहारमा गइसक्यो, धान्ने प्रयास गर्नु पर्यो, धान्नको निम्ति चाहिने जे जति उपाय अप्नाउनु पर्छ अप्नाउनु पर्यो, व्यवहारले जस्तो देखाउला त्यसबाट निष्कर्ष चाहिने निकालिने हो। अहिले त चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नु पर्यो, त्यसलाई सङ्घीयताकै आधारमा मुलुकलाई चाहिँ विकास गर्ने, सङ्घीयतालाई बलियो पार्ने उपायमा जानु पर्यो। व्यवहारले अर्कै निष्कर्षमा पुर्यायो भने बेग्लै कुरा हो, होइन भने त व्यवहारले नै चाहिने हाम्रो सङ्घीयता हामी धान्न सक्छौँ कि सक्दैनौँ भनेर पुष्टि गरिहाल्छ। मलाई लाग्छ पहिलो चाहिने अवधिमा अलिकति अप्ठ्यारो पर्छ, किन भन्दाखेरि हाम्रा संरचनाहरू, भौतिक संरचनाहरू निर्माण भएको छैनन्, राजधानी नै निश्चित छैन, घरै छैनन्, संसदको त भवन छैन, भनेपछि अब प्रदेश सभाहरूका झन् कुरै भएन। त्यसैले केही चाहिने अवधि नयाँ गर्दाखेरि अप्ठ्याराहरू त पर्छन्, तर त्यो अप्ठ्याराहरू पार गरिसकेपछि हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ। आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी पछिल्लो राजनीति तथा दलहरू बीचको ध्रुवीकरणले भावी दिनमा पार्ने प्रभाव र बिहिबार हुने संघ र प्रदेशसभा निर्वाचनका विषयमा राजनीतिज्ञ एवं संविधानविद निलाम्बर आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। सुरुमा श्रोताकै जिज्ञासातर्फ यहाँलाई लिएर गएँ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन हुँदा पनि कारवाही गर्छु भनेर बसेको मात्र छ, तर कारवाही भएको देखिँदैन, खुलेआम रूपमा यहाँ चलखेल भइरहेका छन्, यसलाई तपाईँ के भन्नुहुन्छ? निर्वाचन आयोगले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो, निर्वाचन आयोग निरीह बन्न भएन, निर्वाचन आयोगले आचार संहिता लागू गराउनु पर्यो, कानुन पालन गराउनु पर्यो, निर्वाचन आयोग कमजोरी देखेका छन्, त्यो हटाउनु पर्छ। चुनामणि भट्टराईले रतुवा माई नगरपालिका मोरङबाट सोध्नु भएको छ, वाम गठबन्धनले दुई तिहाई भोट ल्याउँछौ भन्नुलाई तपाईँको राजनीतिक सुझबुझले चाहिँ के भन्छ? हेर्नु चुनामणिजी, वाम गठबन्धनले दुई तिहाई ल्याउँछु भन्ने, काङ्ग्रेसले दुई तिहाई ल्याउँछु भन्ने, यो चुनावको सन्दर्भमा हामीले जित्छौँ हामीलाई भोट दिनुहोस् भन्ने ऊ हुन्। मुलुकको चाहिने लोकतान्त्रिक भविष्यको निम्ति एउटै पार्टीले दुई तिहाई ल्याएर चाहिने शासन गर्ने मैले अवस्था पनि देख्दिनँ, त्यसले त्यति राम्रो पनि गर्दैन। त्यसैले एउटा बलियो सत्तापक्ष र अर्को चाहिने त्योभन्दा अलिक कमजोर होला तर बलियै चाहिने विपक्ष चाहिन्छ। गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, हाम्रो राजनीतिले मौरी होइन बाँदरको काम गरेको जस्तो देखियो, तपाईँलाई चाहिँ के लाग्छ यस्तै भएको अवस्था हो? हाम्रो राजनीतिले धेरै राम्रा काम पनि गरेका छन्, बाँदरको मात्रै होइन,
बाँदर पनि चाहिँ प्रकृतिको निम्ति आवश्यक पर्दछ, पर्यावरणको निम्ति आवश्यक पर्छ। हाम्रो राजनीतिले नै चाहिँ नेतृत्व गरेर ठुल्ठुला चाहिँ कामहरू जस्तो भन्नुहोस् कि पटक पटक राणाशाही उन्मूलनदेखि लिएर गणतन्त्रको स्थापनासम्मको इतिहासलाई हेऱ्यौँ भनेपछि नेपालको परिवर्तनको नेतृत्व गरेका छन्। तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने काममा चाहिँ कमजोरी देखिएका छन्। अब त्यतातिर सुधार होला भनेर आशा गर्न सकिन्छ। रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, विस्फोटका घटनामा सुरक्षा चासो पनि दिएको पाइँदैन, सुरक्षा निकाय चाहिँ किन यसरी मौन बसेको भनेर। हेर्नुहोस् पराजुलीजी, सुरक्षा निकायले चाहिँ पटक पटक अप्ठ्यारो बेहोर्नु परेको छ। सुरक्षा निकाय बलियो हुनुपर्छ, त्यसलाई त्यसमा पनि जासुसी निकाय हामी जो भन्छौँ चाहिँ पूर्व सूचना दिने निकाय बलियो हुनुपर्छ, र सुरक्षा निकायलाई राजनीतिक प्रत्याभूति पनि चाहिन्छ। उनीहरूले कारवाही गर्ने, भोलि चाहिँ त्यही सुरक्षा निकाय चाहिँ अप्ठ्यारोमा पर्ने, ती कारवाही गरे अपराधी गरे चाहिँ ले मुक्ति पाउने भन्ने वातावरण निरन्तर रहन हुँदैन। एउटा माओवादीको सशस्त्र द्वन्द्व थियो, त्यो कालको शान्ति प्रक्रियाले सम्बोधन गर्ने किसिमले अगाडि बढ्ला, तत्पश्चातका हिंसा र आपराधिक गतिविधिलाई त अर्कै किसिमले हेर्नु पर्यो। स्वयं माओवादी युद्धको कालका आपराधिक कारलाई त आपराधिक रूपमा नै हेर्नुपर्छ। तसर्थ राजनीतिक रूपले पनि यसमा काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरूले दृढता अपनाउनुपर्छ। अपराधलाई चाहिँ कतै पनि प्रोत्साहन नहोस् भनेर राजनीतिक रूपले पनि दृढता चाहिन्छ। सुरक्षा निकाय पनि व्यावसायिक हुनु पर्यो। झापाबाट विनोद खवासले सोध्नु भएको छ, शान्ति र विकास भगाउने र भू राजनीतिलाई कमजोर पार्ने संविधानको महत्व चाहिँ के भनेर। के भन्नु, मैले राम्ररी बुझिनँ। शान्ति र विकास भगाउने र भू राजनीतिलाई नै कमजोर पार्ने संविधानको अर्थ चाहिँ के भनेर सोध्नु भएको छ उहाँले। होइन, यो संविधानले त्यस्तो भगाउँदैन अनि, किन भन्दाखेरि संविधान मात्रै होइन, मूल कुरा त कुनै पनि औजारलाई त्यसको त्यो औजारको प्रयोग गर्नेले कसरी गर्छ भन्ने कुरा हुन्छ। मुलुकको नेतृत्व जसरी निर्वाह हुन्छ त्यसले गर्ने हो, मुलुकको विकास गर्ने सम्भावना छ। भू राजनीति पनि आफ्नो नेपालको पक्षमा चाहिने सम्हाल्ने सम्भावना छ। हामीले चाहिने दुवै छिमेकीसँग सम्बन्ध राख्नुपर्छ, दुवै छिमेकीसित सम्बन्ध राख्दा फेरि सहयोग विकास गर्दा फेरि भू राजनीति खलबल हुन्छ भन्ने होइन। विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, वाम गठबन्धनलाई कङ्ग्रेसले अपवित्र भनिरहेको छ, वामपन्थी पृष्ठभूमिको मान्छे तपाईँ चाहिँ के भन्नुहुन्छ, अथवा कङ्ग्रेसले भने जस्तै यो अवस्था देखिएको हो यो गठबन्धनमा। हेर्नुहोस्, अहिले चाहिँ सोभियत कम्युनिस्ट शासनको पद्धतिको समय छैन, त्यो सम्भव छैन। जहाँसम्म वामपन्थीहरू अर्थात् कम्युनिस्टहरू एक हुन्छन् भनेपछि त्यो त उनीहरूको मार्क्सवादी दर्शनले नै उनीहरूलाई साझा रूपमा ल्याएको छ। तर अर्कोतिर पनि के भन्दाखेरि अहिले प्रजातन्त्रलाई बलियो पार्नुपर्ने आवश्यकता छ। वाम बाहेक चाहिने काङ्ग्रेससँग पनि, अन्य प्रजातान्त्रिक शक्तिहरूसँग पनि वाम र चाहिने काङ्ग्रेस र अन्य शक्तिहरूको तालमेल चाहिँ भइराख्नुपर्छ। त्यो भयो भने बलियो हुन्छ। पवित्र अपवित्र त सिद्धिसक्यो त्यो सीमा त, यहाँ त जोसँग पनि मिलेको छ साँच्चै भन्नुहुन्छ भनेपछि दर्शन निष्ठा त कमजोर परेको देखिँदैछ। अब चाहिँ के सोच्न सकिन्छ भने यो निर्वाचन सायद चाहिँ सिद्धान्त र निष्ठाकै पुनर्स्थापित हुन्छ। सप्तरीबाट जवाहर देवले सोध्नु भएको छ, मधेसीको माग सम्बोधन नगरी संविधानमा कसरी स्थायित्व आउला र विज्ञ जीव भनेर। मधेसीको माग, मधेसको हित, मधेसको विकासलाई सम्बोधन गर्नको निम्ति पनि लोकतन्त्र बलियो हुनुपर्छ, लोकतान्त्रिक संस्था हुनुपर्छ। सम्बोधन गर्ने त लोकतान्त्रिक संस्थाले नै हो, सम्बोधन गर्ने त चाहिँ अँध्यारो कोठामा बसेर होइन, जनताको नजरमा, जनताको अगाडि उज्यालोमा गर्ने हो। त्यो निर्वाचन पश्चातका संस्थाहरूले कहाँ के सम्बोधन गर्न सकिन्छ, गर्नुपर्छ, गर्नेछन् भन्ने आशा लिन सकिन्छ। भक्तपुरबाट प्रदीप केसीले सोध्नु भएको छ, लोकतान्त्रिक र वाम गठबन्धन बीचको घोषपेच छ, निर्वाचनपछि संसदमा चाहिँ कसरी मिलेमत होला यी दलहरूको भनेर। संसदमा त एकै ठाउँमा बस्नै पर्यो, एउटै कोठामा बस्नु पर्यो, संवाद गर्नु पर्यो। संसद भनेकै संवाद हो, संसदभित्रैबाट समस्या समाधान गर्नु पर्यो। भोलि चाहिँ संवैधानिक निकायका नियुक्तिहरू पर्छन्, ती नियुक्तिहरू चाहिँ मिलेर चाहिँ सिफारिस गर्नु पर्यो संवैधानिक परिषदले,
सुनवाई गर्नु पर्ला कि सुनवाईमा सँगै गर्नु पर्यो, समितिहरूमा बस्नु पर्ला सँगै गर्नु पर्यो। हाम्रो चाहिँ नि व्यवस्थाले नै के भन्दाखेरि प्रतिस्पर्धा सहितको सहकार्यको व्यवस्था हो यो संसदीय व्यवस्था, त्यो गर्नै पर्छ, त्यो नगर्ने हो भने त मुलुकले दुःख पाउँछ र साँच्चै भन्नुहुन्छ भने लोकतन्त्र पनि बलियो हुँदैन। आचार्यज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा मेरो एउटा प्रश्न, सङ्कट समाधान, संविधान कार्यान्वयन र राजनैतिक तथा सामाजिक अप्ठ्यारा चिर्दै अघि बढ्ने मार्गचित्र चाहिँ के छ? पहिलो कुरा त के भन्दाखेरि लोकतान्त्रिक संस्कृतिको विकासका निम्ति र कानुनको शासन कायम गर्नको निम्ति, दण्डहीनता समाप्त पार्नको निम्ति, अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउनको निम्ति, अर्थात् मुलुकका प्रमुख समस्याहरू सम्बोधन गर्नको निम्ति मुलुकका प्रमुख शक्तिहरूको बिचमा चाहिने न्यूनतम समझदारी चाहिँ आवश्यक पर्छ, त्यो सहकार्य आवश्यक पर्छ। त्यो भयो भने हामीले चाहिने समृद्धितिर मुलुकलाई लैजान सक्छौँ, सङ्कटलाई चाहिने सामना गर्न नहोलान् भन्न सकिँदैन, सङ्कट सकभर नहोलान् आएपछि पनि मुलुकका प्रमुख शक्तिहरूले सङ्कटलाई चाहिने साधा सङ्कटको रूपमा सम्बोधन गरे भने त्यो सामना गर्न सक्छौँ। हवस् त आचार्यज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, नमस्कार। सबै चाहिने श्रोताहरूलाई निर्वाचनमा सहभागिताको आह्वान गर्दै सफलताको कामना गर्दछु, नमस्कार, शुभकामना। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिमाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार।